दर्शक श्रोताहरू नमस्कार। लोकसेवा आयोग केन्द्रीय कार्यालयले आज मात्रै अर्थात् यही 2078 पौष 28 गतेको दिन खुला तथा समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको लागि नायब सुब्बा स्तरको अथवा राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तर्फको पदपूर्तिका लागि खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाका लागि विज्ञापन आह्वान गरेको छ। यो विज्ञापन कहाँबाट कसरी डाउनलोड गर्न सकिन्छ त्यसका लागि आफ्नो इन्टरनेट ब्राउजरमा जानुहोला। मैले गुगल क्रोममा गएर तपाईलाई विज्ञापन डाउनलोड गरेर देखाउँछु। यसमा सर्च बारमा जानुहोला। लोकसेवा आयोगको आधिकारिक वेबसाइट psc.gov.np मा जानुहोला। यहाँ गइसकेपछि लोकसेवा आयोगको केन्द्रीय कार्यालयको यो वेबसाइट ओपन हुनेछ। अब यहाँबाट हामी विज्ञापन डाउनलोड गर्नका लागि सिधै यहाँनिर जुन पदपूर्ति भन्ने छ पदपूर्तिको ट्याबमा जानुहोला। यहाँबाट तल विज्ञापनमा जानुहोला। विज्ञापनमा गइसकेपछि सबैभन्दा माथि हामी यसलाई स्क्रल डाउन गरौँ। यहाँनिर जुन 2078 9 महिना 28 गतेको यो विज्ञापन राप अनङ्कित प्रथम श्रेणी अप्राविधिक पदहरूको खुला तथा समावेशी विज्ञापन भनेर यो विज्ञापन आज मात्रै प्रकाशित भएको हो। 10+2 उत्तीर्ण गरेका व्यक्तिहरूले यो पदका लागि आवेदन दिन सक्नुहुनेछ। नायब सुब्बा स्तरको यो पद खुला तथा समावेशी मार्फत पदपूर्ति गर्ने गरी लोकसेवा आयोग केन्द्रीय कार्यालयले विज्ञापन आह्वान गरेको हो। अब यसलाई डाउनलोड गर्नका लागि यहीँनिर यसमा हामी क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यो पीडीएफ डकुमेन्ट ओपन हुन्छ। अब यसलाई पनि हामी डाउनलोड गरेर आफ्नो कम्प्युटर अथवा मोबाइलमा सेभ गर्नका लागि यहाँनिर जुन डाउन एरोको चिन्ह छ डाउनलोड पीडीएफ भनेर यहाँनिर देखाएको छ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर nasu_open भनेर यो पीडीएफ डकुमेन्ट यहाँनिर डाउनलोड भइसकेको छ। यहाँनिर गएर हामी सो इन फोल्डरमा जाउँ। यहाँनिर यो डकुमेन्ट आएर बसेको छ डाउनलोड फोल्डरमा कम्प्युटरमा। यसलाई ओपन गरेर म तपाईलाई विस्तृत रूपमा यसको बारेमा विज्ञापनको बारेमा जानकारी दिने प्रयत्न गर्छु। लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर प्रकाशन मिति यहाँनिर तपाईँले दायाँपट्टि देख्न सक्नुहुन्छ। 2078 9 महिना 28 गते अथवा आजको यो विज्ञापन आज नै प्रकाशित भएको विज्ञापन हो। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सुसरहका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psc.online.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनिएको छ। लोकसेवा कार्यालय रहेका क्षेत्रहरूबाट के कति सङ्ख्यामा खुला तथा समावेशी पदको विज्ञापन आह्वान गरिएको छ त्यो विवरण म तपाईँलाई देखाउन गइराखेको छु। मैले सबै कुराहरू हुबहु नपढेर स्क्रल डाउन गर्दै बिस्तारै तपाईलाई देखाउने प्रयत्न गर्छु। तपाईले आफ्नो कुन क्षेत्रमा पर्छ, तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसपछि लोकसेवा आयोग जलेश्वर कार्यालय। तपाईलाई म एकपछि अर्को गर्दै बिस्तारै यो विवरणहरू देखाउँछु। तपाईले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। यसपछि लोकसेवा आयोग काठमाडौँ कार्यालय। त्यसपछि लोकसेवा आयोग पोखरा कार्यालय। यसैगरी लोकसेवा आयोग बुटोल कार्यालय। त्यसपछि लोकसेवा आयोग सुर्खेत कार्यालय। र अन्तिममा लोकसेवा आयोग दिपाइल कार्यालय।
यसरी विभिन्न क्षेत्रहरूका लागि लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको छ। खुला तथा समावेशी तर्फका पदहरूमा पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको छ। हामीले यो विज्ञापनलाई psc.gov.np भित्र गएर डाउनलोड गर्न सक्छौँ। अब यो विज्ञापन विवरण पछि परीक्षाको किसिम यहाँ उल्लेख गरिएको छ। लिखित सूचना प्रविधि सी परीक्षण र अन्तर्वार्ता भनेर यो परीक्षाको किसिम यहाँ उल्लेख गरिएको छ। त्यसै गरी लिखित परीक्षा कार्यक्रम प्रथम चरण प्रथम पत्र सबै सेवा समूहको लागि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुनेछ भनेको छ। यो परीक्षा मिति 2078 फागुन 28 गते दिनको 11 बजे हुने भनिएको छ। त्यसै गरी द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन् भनिएको छ। द्वितीय पत्र सबै सेवा समूहहरूको लागि समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन विषयको 2079 वैशाख 5 गते परीक्षा हुने भनिएको छ दिनको 2 बजे। त्यसै गरी तृतीय पत्र सेवा समूह सम्बन्धी हुनेछ। न्याय कानुन र सरकारी वकिलको 2079 वैशाख 6 गते। त्यसै गरी प्रशासन सामान्य प्रशासन र व्यवस्थापिका संसद सामान्य प्रशासन सेवा समूह सम्बन्धी यो 2079 वैशाख 7 गते। त्यसै गरी प्रशासन लेखा र लेखा परीक्षण 2079 वैशाख 8 गते र प्रशासन र राजस्व तर्फको 2079 वैशाख 9 गते दिनको 2 बजे परीक्षा कार्यक्रम निर्धारण गरिएको छ लोकसेवा आयोग केन्द्रीय कार्यालयद्वारा। त्यसै गरी परीक्षा केन्द्रहरूको हकमा केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू परीक्षा केन्द्रको रूपमा रहनेछन् भनेको छ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनिएको छ। दरखास्त दस्तुरको सम्बन्धमा प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 400 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ। साथै उम्मेदवारले अनलाइन प्रणालीमा छनौट गरेको सेवा समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप रु 200 का दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थानको हकमा आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने। त्यसपछि देखिने शर्त मन्जुर गर्ने, चेक बक्समा टिक लगाउने। त्यसपछि देखिने राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा ग्लोबल IMA ब्याङ्क अथवा NIC एसिया ब्याङ्क वा कुमारी ब्याङ्क मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन वा ब्याङ्क भाउचर मध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा ब्याङ्क भाउचर मध्ये कुनै एक अप्सन छनौट गरिसकेपछि तलका विकल्पहरूबाट दरखास्त दस्तुर बुझाउनु पर्नेछ भनिएको छ। ब्याङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि ब्याङ्क भाउचरबाट भुक्तानी गर्न दिइएको चेक बक्समा टिक लगाई एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त ब्याङ्कको नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिन्छ। उक्त भाउचर बिना ब्याङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ भनेको छ। उल्लेखित ब्याङ्कहरूका नेपालभरिका सबै शाखाहरूबाट नगद बुझाउन सकिनेछ भनिएको छ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधिको हकमा अनलाइन विधिबाट भुक्तानी गर्न दिइएको अप्सन छनौट गरिसकेपछि कनेक्ट IPS प्रणालीमा लगइन गरी आफ्नो ब्याङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ भनिएको छ। कनेक्ट IPS को सेवा प्रयोग गर्नु पूर्व एकपटक www.connectips.com मा गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएका ब्याङ्कहरूमध्ये आफ्नो खाता रहेको ब्याङ्कको खातालाई लिङ्क गरी सो ब्याङ्कबाट भेरिफाई गराइएको हुनुपर्नेछ भनिएको छ। यसमा अलिकति धेरै जसोलाई समस्या हुन सक्छ किनभने कनेक्ट IPS मात्रै पेमेन्टका लागि यो सुविधा दिइएको छ। कनेक्ट IPS बाहेक माध्यमहरूबाट हामीले पेमेन्ट गर्न सक्ने छैनौँ। त्यही भएर कनेक्ट IPS मा आफ्नो यदि अकाउन्ट छैन भने अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यो अकाउन्ट कसरी खोल्ने त्यस सम्बन्धमा पनि मैले एउटा भिडियो तपाईँहरूमा छिट्टै नै लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर ID र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ भनिएको छ।
अपलोड गर्नुपर्ने कागजातहरूको हकमा उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय, अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। दरखास्त दिने अन्तिम मिति भने 2078 माघ 18 गतेसम्म तोकिएको छ र दोब्बर दस्तुर 3 2078 माघ 25 गतेसम्मका लागि म्याद रहेको छ। त्यसैगरी उम्मेदवारको उमेर हद सम्बन्धमा 2078 10 महिना 18 अथवा माघ 18 सम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा भने 40 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा भने उमेरको हद लाग्ने छैन। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ भनिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब, प्रचलित कानुन बमोजिम, सेवा अवधि, सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालयहरू भनिएको छ। आवश्यक न्यूनतम योग्यता सम्बन्धी कुराहरू पनि तपाईँलाई पढेर सुनाउँछु। संक्षिप्तमा छ। निजामती सेवा ऐन 2049 को दफा 10 र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 20 बमोजिम अयोग्य नभएको हुनुका साथै निजामती सेवा नियमावली 2050 को नियम 15 तथा सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 को नियम 14 बमोजिम तोकिएका देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनिएको छ। 1 नम्बरमा नेपाल न्याय सेवा, न्याय, कानुन र सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सुसरा उत्तीर्ण। 2 नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सुसरा उत्तीर्ण। 3 नेपाल प्रशासन सेवा राजस्व समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र तह वा सुसरा उत्तीर्ण। 4 नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले प्रवीणता प्रमाणपत्र तह वा सुसरा उत्तीर्ण भनेको छ। 5 नेपाल लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह वा सुसरा उत्तीर्ण। 6 सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सुसरा उत्तीर्ण। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिइनेछ भनिएको छ। खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ। प्रथम चरण फर्स्ट फेजको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्कको 40% अङ्क प्राप्त गर्नुपर्नेछ भनिएको छ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क द्वितीय चरण अथवा सेकेन्ड फेजको परीक्षाको प्राप्ताङ्कमा जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। खुला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ, एकै मिति र समयमा हुनेछ। प्रत्येक सेवा समूह र खुला तथा समावेशी समूहको लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्ने छैन। खुला तथा समावेशी तर्फको लिखित परीक्षाबाट कम्प्युटर सी परीक्षण र अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा वर्णानुक्रमका आधारमा प्रकाशन गरिनेछ भनिएको छ। त्यसैगरी लिखित परीक्षाबाट कम्प्युटर सी परीक्षण र अन्तर्वार्ताको लागि छनौट भएका उम्मेदवारले कम्प्युटर सी परीक्षण तथा अन्तर्वार्तामा सम्मिलित हुनु अगाडि सेवा समूह र कार्यालयहरूको प्राथमिकता क्रम अनिवार्य रूपले भर्नुपर्नेछ। सेवा समूह तथा कार्यालयको प्राथमिकता क्रम नभर्ने उम्मेदवारलाई अन्तर्वार्तामा सहभागी गराइने छैन भनेको छ। समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सी परीक्षण र अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहहरूको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ। खुला तथा समावेशी समूहतर्फ लिखित परीक्षाबाट कम्प्युटर सी परीक्षण र अन्तर्वार्ताका लागि खुला र समावेशी तथा
एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारले एकपटक मात्र कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम तय हुनेछ। सिप परीक्षण र अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुला र समावेशीमा गणना गरिनेछ भनिएको छ। त्यसैगरी समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन भनिएको छ। समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजातहरू तयार गरी दरखास्त दिनुपर्दछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सक्कलसहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनु पर्दछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा कायम रहेको नपाइएमा जुनसुकै बखत दरखास्त रद्द हुन सक्नेछ भनिएको छ। आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात आवश्यक हुनेछ भनिएको छ। मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजात भनिएको छ। दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात हुनुपर्नेछ भनिएको छ। त्यसैगरी अपाङ्गको हकमा समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र आवश्यक हुने भनिएको छ। त्यसैगरी पिछडिएको क्षेत्रको हकमा निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को स्पष्टीकरण खण्डको 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिन भन्दा 3 महिना अगाडि सम्मको सिफारिसको आधारमा भनिएको छ। स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नेको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को स्पष्टीकरण खण्डको 1 मा उल्लेख भएको जिल्लामा विवाह गरी वा बसाइँ सराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइँ सराईको हकमा छाडेको र गएको स्थानीय तह निकायको बसाइँ सराई गरेको खुल्ने कागजात आवश्यक पर्ने भनिएको छ। अब द्रष्टव्यमा केही कुराहरू छ। अन्तिममा अनुभवको अवधि आवश्यक पर्ने विज्ञापनहरूको हकमा विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिसम्ममा सम्बन्धित पदको लागि तोकिएको न्यूनतम सेवा अवधि पूरा भएको हुनुपर्नेछ भनिएको छ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन हुनुपूर्व राजपत्र अनङ्कित प्रथम श्रेणी वा सोसरको पदमा कार्यरत निजामती कर्मचारी यस विज्ञापनमा उम्मेदवार हुन पाउने छैनन्। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रिट नपुगेका दरखास्त स्वीकृत गरिने छैन। सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नु पर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भनिएको छ। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको स्थायी प्रमाणपत्र, नागरिकता सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सक्कल प्रति तथा समावेशी एवं खुलातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरेका कागजातहरूको सक्कलका साथै प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ।
पहिलो पटक विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्दछ। तर नेपालका विश्वविद्यालयहरूबाट निर्धारित शैक्षिक योग्यता पूरा गरी निर्धारित पदमा आवेदन दिने उम्मेदवारहरूले सिङ्गल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनसम्म दरखास्त साथ पेश गर्नुपर्ने न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र वा लब्धाङ्क विवरण पत्र ट्रान्सक्रिप्ट समयावधिको कारणले पेश गर्न नसक्ने उम्मेदवारहरूको हकमा यदि उक्त सिङ्गल दस्तुर बुझाएर दरखास्त दिने अन्तिम दिनभित्र सम्बन्धित विश्वविद्यालयबाट परीक्षाफल प्रकाशित भइसकेको रहेछ र सो पुष्टि हुने गरी सम्बन्धित विश्वविद्यालय वा शिक्षण संस्थाबाट सम्बन्धित विद्यार्थीले सो अवधिभित्र उक्त उपाधिको सबै परीक्षाहरू उत्तीर्ण गरिसकेको, सबै वर्ष सेमिस्टरका परीक्षा, थेसिस, प्र्याक्टिकल र अन्य आवश्यकता पूरा गरिसकेको ब्यौरा भन्ने विवरणसहितको पत्र र सबै सेमिस्टरको लब्धाङ्क पत्र पेश गरेमा त्यस्ता उम्मेदवारको न्यूनतम योग्यता पूरा भएको मानिनेछ भनिएको छ। उम्मेदवारले अनलाइन दरखास्त पेश गर्दा आफू उम्मेदवार हुने किसिम र सेवा समूहको क्लस्टरमा अनिवार्य रूपले सङ्केत गर्नुपर्नेछ। विज्ञापन नम्बर र परीक्षा केन्द्र एक पटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर र परीक्षा केन्द्रहरू छनौट गर्नुपर्नेछ। परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी विवरण अनलाइन फारम भर्ने क्रममा समेत हेर्न सकिनेछ। पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ भनिएको छ। पाठ्यक्रमको सम्बन्धमा पनि कसरी प्राप्त गर्न सकिन्छ त्यसको विषयमा अहिले नै म तपाईँहरूलाई जानकारी दिनेछु। यसरी यो पौष 28 गतेको दिन लोकसेवा आयोगको केन्द्रीय कार्यालयबाट प्रकाशित विज्ञापन हो। राजपत्र अनङ्कित अथवा नायब सुब्बा सरहको अप्राविधिक खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको लागि यो विज्ञापन आह्वान गरेको छ। विभिन्न प्रदेशहरूबाट तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि अनलाइन मार्फत दिन सकिने भनिएको छ। अनलाइन मार्फत दिँदाखेरि तपाईँले अनलाइन पेमेन्ट गर्ने हो भने कनेक्ट आइपिएस अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यो अकाउन्ट कसरी खोल्ने त्यस विषयमा छिटै नै भिडियो म लिएर आउने नै छु। अब हामी यो विज्ञापन हेरिसकेपछि पाठ्यक्रम कहाँबाट कसरी डाउनलोड गर्न सकिन्छ त्यस विषयमा जाउँ। फेरि म गुगल क्रोममा गएर लोकसेवा आयोग केन्द्रीय कार्यालयको वेबसाइटमा फर्केँ। यहाँ गइसकेपछि यहाँनिर जुन पदपूर्ति भन्ने छ पदपूर्तिमै जानु होला। पदपूर्तिमा गइसकेपछि यहाँनिर पाठ्यक्रम छ, पाठ्यक्रममा यहाँनिर क्लिक गर्नु होला। यसमा गइसकेपछि तपाईँलाई कुन पदका लागि पाठ्यक्रम आवश्यक हो, यहाँ विभिन्न पदहरूका लागि आवश्यक पाठ्यक्रम यहाँ अपलोड गरेर राखिएको छ। तपाईँले जस्तो नेपाल शिक्षा राजपत्र अनङ्कित द्वितीय पदका लागि पुरातत्व प्राविधिक सहायक भनेको छ। यसलाई डाउनलोड गर्नका लागि यहाँनिर पिडिएफको जुन आइकन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी यहाँ अन्य पदहरूका लागि पनि पाठ्यक्रमहरू यहाँ राखिएको छ। जस्तो न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद संयुक्त र एकीकृत परीक्षा यो पाठ्यक्रम डाउनलोड गर्नका लागि क्लिक गर्न सक्नुहुन्छ। जस्तो प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र भनेको छ। तीनवटै पत्र हुनेको हकमा भने प्रथम पत्र, द्वितीय र तृतीय गरेर यहाँ तीनवटै हामीले यसरी डाउनलोड गर्न सकिन्छ। यसमा क्लिक गर्नु होला। जस्तो म एउटामा क्लिक गरेर देखाउँछु। क्लिक गर्ने बित्तिकै अघिको जस्तै पिडिएफ डकुमेन्ट ओपन हुनेछ। ओपन भइसकेपछि यहाँनिर जुन डाउनलोडको डाउन एरो छ यसमा क्लिक गर्नुभयो भने यो पाठ्यक्रम डाउनलोड हुनेछ। यसरी डाउनलोड भइसकेको छ। यो डाउनलोड भएर तपाईँले यदि मोबाइलबाट डाउनलोड गर्दै हुनुहुन्छ भने मोबाइलमा बस्नेछ। कम्प्युटरबाट अथवा ल्यापटपबाट डाउनलोड गर्दै हुनुहुन्छ भने डाउनलोड फोल्डरमा गएर बस्नेछ। यसरी तपाईँले यो विज्ञापनको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। यो भिडियोले पनि तपाईँलाई धेरै थोर मद्दत पुर्याउनेछ। र यदि टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटनमा पनि प्रेस गर्नुहोला। अर्को दिन अर्को भिडियोको साथ फेरि उपस्थित हुने बाचाका साथ आजको भिडियो सामग्री यहीँ अन्त्य गर्छु। धन्यवाद।